अहिले हामी यहाँ गाउँमा चाहिँ यो ससुराको क्रियामा छौँ अहिले हामी। अब त्यही भएर गाउँमा यसरी चाहिँ जुत्ता पनि नलाए लाउन, चप्पल नलाउनु, चप्पल पनि नलाएर यसरी चाहिँ एकदम खुट्टाले यसरी हिँडिरहेछ, एकदम यो चप्पल लाउने बानी, म त जुत्ता लाउने बानी, कहिले यो फोनले कुनै ढुङ्गा गाडिएर खुट्टामा एकदम दिनदिन बानी हुन्थ्यो। अहिले यसरी यहाँ अब हाम्रो खाना इच्छा खाने त्यही पनि पकाएर यो 12 बजे भन्दा भित्र खाने कि 12 बजे बाद खाने कस्तो रहेछ के छ, 12 बजे भित्र खानुपर्ने यो चलन रहेछ। त्यही भएर यो खाना अब हाम्रो बन्दै पनि छ होला, त्यहाँ माथि गइरहेको छौँ। अब नुन खाना नहुने, अब भात के खाइन्छ र त्यो मकै पोलेर खाने, मकै चाहिँ मगाएर त्यो मकै पोलेर खाने प्लान हाम्रो चाहिँ यसरी गइरहेको छ। यहाँ चाहिँ एउटा जो घर छ त्यो घरको साइडमा हामी चाहिँ मकै पोलेर खाने चाहिँ प्लान बनाएको छ मैले, र खाना पनि हो, भात पनि पक्छ, सबै चिज, तर बिना नुन बिना मसलाको यस्तो चिज हामी चाहिँ बिना तरकारी के भन्छ त्यसलाई। यहाँ यसरी अब यहाँ लागेछ नि यहाँ ले यो छ बाबा, यो खाना यहाँ बन्दै लिएर यो कसरी यहाँ हेर, यो तिन बहिनीको तिनवटा चुलो, यो अलग अलग आफ्नो चाहिँ आफ्नो आफ्नो जातको आफ्नो आफ्नो चुलो के कसो। अब यो कोही अब यो घाममा कसरी पकाएर खाना खाने भन्ने कुरा, अब यो यसरी यो यहाँ यसरी छ, र अहिले मकै यहाँ पोल्दै गरेको अवस्था पनि छ। यहाँ मकै कहिले पाक्ने, यो मकै पाक्यो सुखी परिवार कुर्ची लिएर आउनु पर्यो, कुर्ची लिएर आउनु पर्यो, कुर्सी बनाउनु कुर्सी बनाउनु पाइएन, यहाँ त ऊ होला नि त किरा सिरा सासूले त्यहाँ भेटाउनु भयो ठ्याक्कै रुखको छारीमा, नि ठुलो छारीमा बस्यो भने एक झर्का पानी ओत्छ भन्छ कि, त्यही भएर ठुलो छारी मुनि उतातिर बस्नु भयो रहेछ। र यस्तै छ अब यहाँ, अब यो अब यो पानी खानको लागि पनि यो बोतलमा लिमिटेड पानी यहाँ मात्रै आफ्नो यो अरू कसैले छुनु भएन, पानी पाइएन, यो भाँडा हो, यो मेरो अलि मैले धेरै खान्छु भने अलिक ठुलो पनि भाँडा होला, यो बराबर मकै चावडा हो मलाई होइन, थुप्रै छ 19 वटा भाँडा छ, 19 वटा भाँडा छ अहिले, त्यो मकै र त्यो दुध र मकै खानु पाएर अलिक खाइन्थ्यो, यो त खाइन्न होला, त्यो पनि गुलियो छ कि छैन, अब आगो फुकेर उतातिर इन्डियामा आगो हो, यो त ऊ अरे हौ, यो त ऊ अरे कुचो अरे कुचो उठ्छ, जुगाड हो यस्तो छ। हामी अब कता बस्ने
म पनि यतैतिर बस्नु भयो. त्यो रोटी त्यो रोटी किमलाले टोक्छ कि भन्ने डर छैन. होइन के बोरो दिन तपाईँ यो यो बोरामा यसरी चाहिँ बसेर यो मेरो बस्नको लागि छ यसरी बसेर यो उता पल्टिएर फेरि हेर अब यो उता झाडिन्छ त्यो पछाडि पाहुना आइसक्यो खै टगार्दैन गराउनु पर्ने कि चुलो त हो कि तपाईँले उता भन्नुभयो अब त्यही भएर दाइलाई माथि ल्याएर आउनु मान्छे एउटा फेरि यो चाहिँ यसरी भइरहेको छ यो गाउँमा यसरी चाहिँ यो यो गोठ हुन्छ यो यस्तो खालको जहाँ हामीले भैँसी बाँध्छौँ गाई बाँध्ने खालको यस्तो खालको गोठ हुन्छ. घर घर चाहिँ यस्तो खालको हुन्छ यो ढुङ्गे घर भन्ने पहिलाको एकदमै मानिएको घर हो यो. तर अहिले त यो अब यहाँ सबै यहाँको मान्छेहरू अब बुटोल गएर बसेपछि यो विस्थापित भयो लौलौ अब जीर्ण अवस्थामा मतलब पुगिरहेको अवस्था छ यो घरहरू. अब यो घाँसहरू यसरी यो घाँसहरू काट्ने पहिला पहिला यहाँ हुँदाखेरि यो घाँसहरू यो पहिला पहिला यहाँ बस्दाखेरि यो घाँसहरू केही हुन्थेन. यो आँगन यो एकदम आँगनको घरको एकदम चिल्लो भएर यहाँ चाहिँ कोदो ठटाउने चाहिँ सिलाम ठटाउने यहाँ चाहिँ यसरी चाहिँ यो जग्गा हो यसरी यो भाँडा धुने जग्गा हो यहाँ यस्तो खालको यो ठाउँ हो. तर अब अहिले चाहिँ यहाँ बसोबास गर्न छोडेर सबै बुटोल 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 भनेर सबै चाहिँ बुटोलमा चाहिँ माइग्रेट भएपछि अहिले यहाँ एकदमै अब यो यो पनि जीर्ण अवस्थामा पुगिरहेको छ. यो यहाँ एउटा भैँसी छ यसलाई पनि अब यो यसरी र यहाँ यो यस्तो छ यहाँको हालत. र अहिले फेरि पनि यसको मेन्टेन गर्नको लागि अब यसो घरमा आगो फुक्ने अनि यो घरलाई चाहिँ अलिकति स्याहार सम्हार गर्ने अझै पनि मान्छेहरू अझै पनि हुनुहुन्छ. तर पनि अब पुरै परिवार जति जसरी बसेर अलि एकदमै जो यसको सम्हार गरेको हुन्छ त्यस्तो चाहिँ अझै भएको छ त्यस्तो भइरहेछ. र यस्तो छ अब हामी मकै अलिकति पाक्यो भने त्यो मकैलाई खानुपर्छ. अब खाएर चाहिँ मकै पोलेको मकैलाई अरू त केही खान सायद सकिन्न होला. त्यो मकै पोलेर खाने छ खुट्टा एकदम लग्लग लग्लग कामिरहेको जस्तो अलि शरीर एकदम त्यस्तो भइरहेछ अहिले. र यो छ अहिलेको अवस्था. अझै यसरी हामीले अहिले यसरी हामीले चाहिँ अब यो अहिले फ्रुट एप्पल खाइरहेको यसो टोप्रीमा अहिले काँक्राहरू खाइरहेको गाउँघरको मकै खानु खानु नबोलेर भाइको पल्टनमा चाहिँ भएको अरूले बढी खाने त्यो एउटा धोतीले चाहिँ बिखाएछ र वाखेर काँचै खायो भयो त बगाले भात पकाउनु अब खाना सुरु गरेपछि जतिर सानो खाए पनि भयो क्या बाह्र एकको मतलब भन्नु अब अब अहिलेबाट खाना सुरु गरे पनि राति बाह्र बजीसम्म खाए सब भएको होइन तर फेरि हात छुटेर मुख छुटेर खाना पाइएन झुटे हात बस्यो अहिले सुरु गरेको राति बाह्र बजीसम्म खाना पाइयो अब के गर्ने मकै मगाउँदै जाने के भयो भन्ने गर्नु हो यहाँ त कति हरिरहेको थिएँ खाना हुन्न तलाएर खायो तरी फुला भयो थाइराइड भएको चिया त पकाउनु न मैले खानु खान्न
कति तातो भन्छु क्या अब यसरी चाहिँ एउटा दुना छ दुना पाँच दिँदाखेरि फेरि बोल्ने यो यसमा चढाउनु हिजै चढायो यिनी काम गरेर त बोडो भइसक्यो बोल्न दिन्न कुरो पछि मन बोलाउँछन् नगर उम्काएर आउँछ जहाँ पनि दामी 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 भएछ तर यो अलि फेर्दै त पाक्यो भने चाहिँ यो पाक्यो पाकेको रापले यो यो डढेको हुन्छ पाकेको पनि हुन्छ पेट दुख्न पाक्छ राख्नु क पाक्छ यो गर्मिया मकै हजुर यहाँ टोप्री वरिको त झन् एकदमै फेमस हुने भयो भाइरल यो किरापट्टिको त भिडियो बनाउनु राम्रो नाचगान अब उसमा हो संस्कार हो नि त हाम्रो यस्तो गर्छ भन्ने हामीले कस्तो खालको संस्कार गरिन्छ कस्तो खालको चाहिँ कति दिन नुन खान्न हामीले यो पनि त एउटा मतलब संस्कार हो एउटा संस्कारको च्यानलै छ त हो अन्त टिभीमा पनि पर्दैन त होला म त त्यही घुसेको जोरी छु क्या मकै मगा दुइटा उहाँ खाइयो पर्ने मकै त छ भने त यता फाल्दैन नानी छ कि दुइटा उहाँ खाइयो अब भन्ल गुल्ला छैन त मकै यो अहिले चौथा गुवा मकै खाइरहेछ चिनी छ टोपरीमा चिनी अदुवाको सानो सानो पिसहरू छ त्यो टोक्नुको लागि अब सबै छ तिनवटा गुवा तिनवटा खाइसक्यो अब यो चौथामा लागिरहेको छौँ अब यही आज यो मकैलाई चाहिँ नुन नचाहिने भएको कारणले अब भातहरू खानलाई नुन चाहियो अब मकैलाई नुन चाहिएन त्यही भएर मिठो हजुर मकैलाई यसरी पाकिरहेको छ यहाँ चाहिँ यो यो पनि यसरी पाकिरहेको छ यो यो यसरी पाकिरहेको छ यो त उल्टा भइसक्यो फेरि पल्टिन लाग्यो यसरी चाहिँ तिनवटा चुल्हा बनिरहेको छ यो यसरी पकाएर खै यहाँ त साग त हाल्दै हाल्नु होइन लास्टमा डल्ले खुर्सानी पनि माथिबाट राखिदिनु यो अर्ग्यानिक घिउ छ मजा आयो
पेट दुख्ला परे। कतिवटा घर भए? पाँचवटा। होइन खाना खाने हो, यति धेरै खाएँ उति धेरै भन् नि होइन, खाना खाने छ मकै तपाईँ खाना हो मेरो खाना यस्तो खाएँ कि बल्ल स्वास्थ्य रह्यो। खुर्सानीलाई पनि त्यही राखे हुन्छ आधी अब खाने यसरी सुरु भयो नि यस्तो टप ले त नानी सुरु गरेको ज्यान बाहुन एकछिन स्याउ खानु काँक्रो खानु हजुरले पसिना छाडी छाडी यहाँ चाहिँ गरिरहेको सबभन्दा पकाएर खाना देख्छ हौ ल्याऊ हात लोपर ल्याऊ त मलाई खप्ने नै गाख्न खाएपछि थप्नु पाइ डल्ली कुर्छ नि हात लोपर ल्याऊ त्यहाँ सुरु गर्छु खाना थप्न पाइन्न ए खाएपछि भित्र मुखा यो खाएपछि खाने नखाए गाड्ने भन्ने अब त्यो कसोडीहरू नि एकैचोटि खनाउनु पर्यो तलको चाहिँ यो ऊ जस्तो भएछ त्यसको ठिक भएछ यसरी चाहिँ अब हाम्रो खाना पनि यो चाहिँ यसरी दुना नचुन छाप्नु पर्छ त्यही भएर दुना बुन्ने बेला अब यो खाना पता नै चुनी माथि खाना त पऱ्यो नखाए अब यो खानी खाए र नखाए चाहिँ पहिला बर्खाको गानी मेरो दुनौटै छ खाएँ नखाएँ मैले खान्न होइन भयो मलाई भयो त्यो भरिहाल्दैन पिउँदा त मट आउँछ क हारमा अहिले त्यो तेलको पका त्यसै त एउटा पोको दुई तिनवटा चुस्ने तोरीको तेलको माथि क्या हाम्रो चन्द्रको आमा क्या टुट फेट क्या हाम्रो बहिनीलाई पनि चन्द्र होइन र मनेको बजे के बजेको के घिउ भन्ने अब के पियाउने त्यो बाजा जन्मेर आयो जेठान पनि हुनुहुन्छ यहाँ हामीलाई दाइले भन यो डेले घाँस काट्ने बेला काम राम्रो लाउने त बन जाँदा घाँस खेता ठुल डेली क्या दिन त निला कस्तो हुन्छ कसैलाई रहर हुन्छ मलाई नि कपडा लाउने रहर लाग्दैन मलाई अहिले आउनु न मेरो त झन् गेँडी परेको चुल त घाम भएर घाँस त्यहाँ होइन हामीले त फालियो क्या घिउभरि सबै तल गरेपछि चाहिँ पिन्दा गर्दा खानु झन् पिन्दा पहिला सुरु भयो त्यो कति राम्रो यत्रो टोक्नु धेरै नटोक्नु यत्रो टोक्नु
गाडी हुन्छ त्यत्रो खाइसक्नुहुन्छ बिना नुनको खुर्सानी खाँदा त साग अड्केर मरिएलाई घाँटे लहर लगै निलिचु कि माछा काँडा निले ए ला भइज घाम त भयो त्यो मलाई घाम टाटो खाँदा झन् गर्नु हुन्छ सर्दैन खाने बेला ठाउँ ठाउँ चाहिँ ल अब हामी अब पेट फुटुन्छौँ खाएर यहाँ पेट फुट्नै होइन अब यो भोलि अब खान पाइनँ अब भोलि सनलाई खाएर यसरी अब यो जौँ जौँ तिलानी छरेर छर्किएर यसरी यसरी छर्किएर अब बल्ल अब ल हाम्रो चाहिँ आजको कार्यक्रम क्रियाक्रम पुरा भयो अब यहाँ चाहिँ लबलो पेट त लबलो फुट्ने लाग्यो होइन त्यसरी चाहिँ यो पुर पार गरेर फेरि यो सबै यताउता गरेर अब गइयो